आउनुहोस् हामी परमेश्वरको वचन अध्ययनमा अघि बढौँ र तपाईँले कलसीको पुस्तक पल्टाउन सक्नुहुन्छ। कलसी 1 अध्याय 24 पदबाट लेखिएको छ, अब तिमीहरूका निम्ति मेरा दुःखहरूमा आनन्द मनाउँछु, उहाँको शरीरका निम्ति जो मण्डली हो, ख्रिस्टका कष्टहरूमा जो कमी छ त्यसलाई म मेरो शरीरमा पुरा गर्दछु। तिमीहरूका निम्ति मलाई दिएको परमेश्वरको प्रबन्ध अनुसार म मण्डलीको सेवक बनाइए। परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई पुरा गर्नलाई जुन चाहिँ युग युगदेखि र पुस्ता पुस्तादेखि लुकाइ राखिएको थियो, तर अहिले उहाँका पवित्र जनहरू कहाँ प्रकट गरिएको छ। उनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बिचमा यो रहस्यको महिमाको धन के हो सो प्रकट गर्न चाहनुभयो। महिमाको आशा ख्रिस्ट तिमीहरूभित्र नै रहस्य हो। हरेक मानिसलाई ख्रिस्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै र हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ। यसैका निम्ति म पनि उहाँको प्रभावकारी कार्यअनुसार जसले ममा सामर्थ्य साथ काम गर्छ सङ्घर्ष गर्दै परिश्रम गर्दछु। र हामी यस बिहान मण्डली परिवार बगाल भेला भएका छौँ सँगै। र हामी किन भेला भएका छौँ त? हाम्रो उद्देश्य के हो त? त्यो विषयलाई आज हामी विचार गरौँ, अध्ययन गरौँ। तपाईँ क्रिस्चियन बन्नुभयो, तपाईँ क्रिस्चियन जीवन जिउँदै हुनुहुन्छ, म जिउँदैछु, हामी जिउँदैछौँ। त क्रिस्चियन जीवनमा हाम्रो उद्देश्य के हो त? उद्देश्य के छ? हामी प्रभुको सेवा गर्छौँ, उद्देश्य के हो? हामी यसरी भेला हुन्छौँ, उद्देश्य के? हामी वचनबाट सुन्छौँ, उद्देश्य के हो? हामी प्रार्थना गर्छौँ, एकअर्कालाई सहायता गर्छौँ, घटीकमीहरूमा मद्दत गर्छौँ, तर सबैको अन्तत उद्देश्य के हो? र हामीले भर्खरै पनि धेरै प्रार्थना विषयहरू सुन्यौँ। कसै घटीकमीहरू छन्, कोही अस्वस्थ हुनुहुन्छ, अनि विभिन्न हाम्रो चिन्ता पीर फिक्री बोझहरू हुन सक्छन्। हाम्रो उद्देश्य त्यही हो त? हाम्रो शरीरको रोगबाट निको हुनु, हाम्रो चिन्ता पीर फिक्री सबैबाट मुक्त हुनु। उद्देश्य के हो? मण्डलीको उद्देश्य के हो? जब तपाईँहरूमा परमेश्वरको वचन अध्ययन गर्छौँ, कलसी 1 अध्याय यस खण्डमा, त्यसरी हामी हेर्नेछौँ अरू खण्डहरू पनि, हिब्रू 5 अध्याय, पहिलो कोरिन्थी 2 अध्याय, एफिसी 4 अध्याय, यी खण्डबाट हामी देख्छौँ कि त एउटा निश्चित उद्देश्य छ विश्वासीहरूको लागि। मण्डलीको एउटा निश्चित उद्देश्य छ। अन्त प्रश्न यो छ कि त्यो उद्देश्य हामीले बुझेका छौँ? नम्बर 1। नम्बर 2, त्यो उद्देश्यमा हामी अघि बढिरहेका छौँ? र अर्को हुनसक्छ त्यो उद्देश्यमा हामी कति अघि बढ्दैछौँ त? हामी कहाँसम्म आइपुग्यौँ त? उद्देश्य के हो? उद्देश्यमा अघि बढिरहेका छ कि छैनौँ? त बढिरहेछौँ भने कहाँसम्म आइपुग्यो त? उद्देश्य के हो? उद्देश्य के हो? हेर्नुहोस्, हामीले पढिसकेका छौँ, हेरेका छौँ। कलसी 1:28 हेर्नुहोस् त फेरि, हरेक मानिसलाई ख्रिस्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति हरेक मानिसलाई चेतावनी दिँदै, हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ। यसैका निम्ति म पनि उहाँको प्रभावकारी कार्यअनुसार जसले ममा सामर्थ्य साथ काम गर्छ सङ्घर्ष गर्दै परिश्रम गर्दछु। र यो पदलाई हामीले उल्टो बाटो पनि हेर्न सक्छौँ। पहिला 29 पद हेरौँ, त्यसपछि 28 पद। 29 पदको अन्तमा पावलले भनेका छन्, म सङ्घर्ष गर्दै परिश्रम गर्छु। त यो सङ्घर्ष परिश्रम के को लागि थियो? उनले भन्छन् अझै अगाडि 29 पद अगाडि भागमा, उहाँको प्रभावकारी कार्यअनुसार जसले ममा सामर्थ्य साथ काम गर्छ। भनेपछि परमेश्वरको सामर्थ्यमा उनी सङ्घर्ष गर्दै परिश्रम गर्छन्। 28 पद अझै हेरौँ, उनले के गर्छन्? पछाडिबाट हेर्दै जाँदा उहाँलाई प्रचार गर्छन्, बुद्धिसित शिक्षा दिन्छन्, चेतावनी दिन्छन्। अब यो सबै किन त? अनि अब हामी हेर्छौँ 28 पदको सुरुमा लेखिएको छ, उद्देश्य यो हो कि हरेक मानिसलाई ख्रिस्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति। त उद्देश्य त्यो देखिन्छ। हामी हरेक ख्रिस्ट जस्तै बनिँदै जानु, येशूमा सिद्ध। अनि सिद्धको अर्थ पुरा बढ्नु। त्यो पुरा बढेको रूपमा नापमा अघि बढ्नु। यसलाई हामी ख्रिस्टीय परिपक्वता पनि भन्न सक्छौँ। परिपक्व हुँदै जाने, ख्रिस्टमा वृद्धि हुँदै जाने, ख्रिस्ट जस्तै बनिँदै जाने। त प्रश्न छ कि मण्डलीको उद्देश्य ख्रिस्टीय परिपक्वता रहेछ, ख्रिस्ट जस्तै हुँदै जाने रहेछ। यसरी सभाहरूमा भेला हुने भएन, त्यो राम्रो कुरा हो।
बाइबल पढ्ने त्यो हाम्रो उद्देश्य होइन, त्यो राम्रो कुरा हो। प्रार्थना गर्ने होला, सङ्गति अनि भेटघाट, हामीलाई भेटघाट गर्न रमाइलो लाग्छ, खुसी लाग्छ। विश्वासीहरू झन् भेट्दा हामी खुसी हुन्छ। घरेलु सङ्गतिहरू जान, बाइबल पढ्न, प्रार्थना गर्न, भेटिदिन, सबै कुराहरू हामी गर्छौँ। तर अन्त त्यो सबै के को लागि? तपाईँ किन बाइबल पढ्नुहुन्छ? तपाईँ किन प्रार्थना गर्नुहुन्छ? तपाईँ किन मण्डली भवनमा आफ्नो समय मिलाउँदै टाढा टाढाबाट यात्रा गर्दै आउनुहुन्छ? उद्देश्य के हो? त उद्देश्य प्रष्ट छ। हामी खालि भेटघाट गर्न जुटेका छैनौँ, एकअर्कालाई सहायता गर्न मात्र त्यो राम्रो कुरा हो। तर अन्ततः हामी ख्रिस्ट जस्तै बनिँदै जानु छ। ख्रिस्टीय परिपक्वता हाम्रो उद्देश्य रहेछ। भनेको छ हरेक मानिसलाई ख्रिस्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति। त उद्देश्य प्रष्ट छ। हामी एफिसीको 4 अध्याय पनि आउँ। तपाईँले हेर्नुहोस् त, एफिसीको पुस्तक 4 अध्याय। र यो उद्देश्य हाम्रो मण्डलीको उद्देश्य हुन आवश्यक छ। हामी हरेक व्यक्तिको उद्देश्य हुन आवश्यक छ कि हामी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, बगालको रूपमा ख्रिस्टीय परिपक्वतामा बढ्दै जान्छौँ, ख्रिस्ट जस्तै बनिँदै जान्छ। हाम्रो उद्देश्य त्यो। हामी सबैजना धेरै समूह भेला हुनु अनि नयाँ भजन, मिठो भजनहरू गाउनु, त्यो राम्रो छ। त्यो उद्देश्य हुन सक्दैन। निको हुनु, चङ्गाइ हुनु, त्यो राम्रो कुरा प्रभुले गर्न सक्नुहुन्छ आज पनि। तर त्यो हाम्रो उद्देश्य हुन सक्दैन। तर येशू ख्रिस्ट जस्तै बनिँदै जानु। एफिसी 4 अध्याय तपाईँले 11 पदबाट हेर्नुहोस् त, कुरा कति छर्लङ्ग छ। एफिसी 4 अध्याय 11 पद। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। किन दिनुभयो त? 12 पद, सेवाको काम र ख्रिस्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई। त्यही शब्द फेरि टेलियस ग्रिकमा, अथवा पुरा बढेको मानिस, त्यो परिपक्वतामा आउने, ख्रिस्टको नापमा आउने, पवित्र जनलाई सिद्ध बनाउनलाई जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ। हेर्नुहोस् त, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। उद्देश्य प्रष्ट छ। तपाईँले धेरै पदहरू कण्ठ गर्नुहुन्छ, राम्रो कुरा। हामी बाइबल धेरै पढ्छौँ, राम्रो कुरा हो। हामी प्रार्थना गर्छौँ, राम्रो कुरा हो। तर प्रश्न छ के तपाईँ दिन प्रतिदिन ख्रिस्ट जस्तै बनिँदै गइरहनु भएको छ? के म दिन प्रतिदिन ख्रिस्टीय परिपक्वतामा बढ्दै गइरहेको छु? त्यो छैन भने जति हामीले बाइबलको ज्ञान हासिल गरे तापनि, जति हामी मण्डलीमा विश्वासीहरूमा उपस्थित भए तापनि, अन्ततः त्यो सबै बेकार हुने रहेछ। उद्देश्य यो ख्रिस्ट जस्तै बनिँदै जानु, परमेश्वरको पुत्रको रूपमा ढालिँदै जानु, बनिँदै जानु। पुरा बढेको मानिससँग यसलाई तुलना गरिएको छ। त्यसको ठ्याक्कै उल्टो, पुरा बढेको मानिसको उल्टो के हो? हेर्नुहोस् 14 पद, र बुस हामी बालक नरौँ, जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षा रूपी बतासद्वारा यताउता पारिदछन् अनि वर र पर उत्याइदछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। त यो उद्देश्यमा आज हामी प्रष्ट हुन आवश्यक छ। व्यक्तिगत रूपमा, बगालको रूपमा, बालकदेखि लिएर वृद्धसम्म हरेक उद्देश्य यही छ, ख्रिस्ट जस्तै बनिँदै जानु। अनि त्यसैको लागि प्रभुले हाम्रो हृदयमा कार्य गर्नुहुन्छ, जीवनमा कार्य गर्नुहुन्छ। जब तपाईँ रोमी 8 को 28-29 पद पढ्नुहुन्छ, तपाईँ त्यहाँ के देख्नुहुन्छ? हेर्नुहोस् त एकचोटि फेरि हामी हेरौँ र त्यो खण्डलाई हामीले सही सन्दर्भमा बुझ्नु आवश्यक छ। रोमी 8 अध्यायको 28-29 पद र 28 पद सायद तपाईँले कण्ठ पनि गर्नुभएको छ। हामीलाई साह्रै मनपर्ने खण्ड छ। तर 29 पद बिना 28 पद अधुरो हुँदछ। पुरा अर्थ त्यहाँ आउँदैन। 28-29 सँगै पढ्न आवश्यक छ। हेर्नुहोस् त 28 पद, रोमी 8 को 28। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ, चाहे खराबी, घटीकमी, सम्पन्नता, सबै मिलेर भलाइ नै उत्पन्न गर्दछ उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। र निश्चित मनसाय छ त्यहाँ 29 पद। के हो त त्यो मनसाय? किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो
उनीहरू चाहिँ हेर्नुहोस् है आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूका बिचमा जेठा हुन्, आफ्नै पुत्रको रूपमा ढालिउन्। चाहे घटीकमी, चाहे कठिनाई, चाहे सङ्कष्ट, भरपुरी सबै बिचमा उहाँले हामीलाई ख्रिस्ट जस्तै बनाउँदै लान सक्नुहुन्छ, लानुहुन्छ। त्यो उद्देश्य, उहाँको त्यो योजना, मनसाय देखिन्छ। त पहिलो कुरा आज हामी हेर्दैछौँ ख्रिस्टीय परिपक्वताको उद्देश्य। हाम्रो उद्देश्य यही नै हो, यही नै हुनुपर्ने रहेछ कि ख्रिस्ट जस्तै बनिँदै जानु। जसरी समय बित्दै गयो, मण्डलीहरूले मनोरञ्जनलाई चाहिँ उद्देश्य बनाउन थाले, भेटघाटलाई उद्देश्य बनाउन थाले। कति मण्डलीले चङ्गाई, चिन्ह, चमत्कारलाई उद्देश्य बनाउन थाले। कतिले फेरि अन्य भाषा बोल्ने कुरालाई जोड दिने। अनि त्यसरी मण्डलीमा धेरै समस्याहरू आउन थालेको। तर आज तपाईँ र मले हामीले बुझ्न आवश्यक छ, हामीलाई यस संसारमा क्रिस्चियनहरूको खाँचो छ। यस काठमाडौँमा, नेपालमा, संसारभर क्रिस्चियनहरूको खाँचो छ, जसले ख्रिस्टलाई पछ्याउँछन्, जो दिन प्रतिदिन ख्रिस्ट जस्तै बनिँदै गइरहेका छन्। बाइबल धेरै जानेको पुरानो विश्वासी होइन, धेरै प्रार्थना गर्ने। यदि ख्रिस्ट जस्तै बनिँदै गइरहेको छैन, त्यो सबै एउटा बाहिरी रूप मात्रै हुनु पुग्दछ। जब तपाईँ बाइबल पढ्नुहुन्छ, तपाईँ बाइबल सुन्नुहुन्छ, सिक्नुहुन्छ, प्रार्थना परमेश्वरसँग नजिकमा हिँड्नुहुन्छ, उद्देश्य के हो? ख्रिस्ट जस्तै बनिँदै जानु। त के हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, दिन प्रतिदिन हामी ख्रिस्ट जस्तै ख्रिस्टीय परिपक्वतामा बढ्दै गइरहेका छौँ। अनि त्यो साँच्चै चुनौतीपूर्ण प्रश्न छ मेरो लागि, तपाईँको लागि, हामी सबैको लागि। किन हामी इमान्दारीपूर्वक हामी आफ्नो जीवनलाई जाँच्छौँ भने हामी सबैले सायद गवाही दिन्छौँ, म जसरी अघि बढ्नुपर्ने बढेको छैन, जसरी मेरो जीवनमा ख्रिस्ट देखिनुपर्ने देखिएको छैन। त समस्या के भयो? कहाँ कमजोरी त्यहाँ भयो त? सायद हामीले ख्रिस्टीय परिपक्वता, ख्रिस्ट जस्तै हुने कुरालाई उद्देश्य राख्नुपर्ने, त्यो मुख्य जोड हुनुपर्ने अरूको लागि राखेका छौँ कि? तपाईँले यसरी सोध्नुहोस् न आफूलाई। तपाईँ जसरी मण्डली आज बिहान आउनुभयो, आउनको लागि तपाईँ तयारीहरू गर्नुभयो, सायद हिजो बेलुकादेखि नै प्रार्थना साथ तपाईँ आउनुभयो। तपाईँ के उद्देश्यले आउनुभयो? तपाईँ मण्डली भेलामा यसरी बगानमा भेला आउँदा तपाईँले कुन कुराले आनन्दित बनाउँदछ? उद्देश्य के हो त? कतिले भला न मलाई विश्वासीहरू भेटघाट रमाइलो लाग्छ, खुसी लाग्छ, राम्रो कुरा हो। एउटा क्रिस्चियन व्यक्तिलाई अरू क्रिस्चियनहरूसँग सङ्गति गर्नु त्यो सुन्दर कुरा हो, त्यो हामीलाई आनन्द लाग्छ। कतिले भन्दा मलाई भजनहरू मिठो लाग्छ, मलाई भजन गाउन, भजन सुन्न एकदम राम्रो लाग्छ। कतिले भन्दा मलाई वचनको ज्ञानमा बढ्न मन लाग्छ, वचनको नयाँ नयाँ ज्ञानहरूमा बढ्दै जाने सुने त एकदम मनपर्छ। तर त्यो हाम्रो उद्देश्य होइन रहेछ। अन्ततः सबैबाट यही कुरामा हामी आउँदछ, एउटा कुरा छ, त्यो ख्रिस्ट जस्तै बन्दै जानु। त्यो वचन, त्यो भजन, तपाईँले दिने कार्य, हरेक कुराबाट जसरी पावलले परिश्रम गर्थे, परमेश्वरको सहायतामा उनले भन्छन् यही उद्देश्यको लागि कि सबैलाई ख्रिस्ट येशूमा सिद्ध उपस्थित गराउनका निम्ति। त्यो उद्देश्य साथ हामी अघि बढ्नु पर्ने रहेछ। मण्डली बगालमा भेला हुन्छौँ, त्यो उद्देश्य साथ म आज ख्रिस्ट जस्तै अझै हुनु छ, ख्रिस्टीय परिपक्वतामा अझै बढ्ने अवसर म पाउँदैछु। जसरी म व्यक्तिगत बाइबल अध्ययन गर्छु, प्रार्थना गर्छु, म ख्रिस्ट जस्तै बन्दैछु। जसरी म विश्वासीहरूलाई सहायता गर्छु, उहाँहरूलाई ख्रिस्ट जस्तै बन्ने कार्य म चाहिँ मद्दत गर्दैछु, म भेटिदिन्छु, प्रभुको कार्य अघि बढोस्। अनि त्यो कार्य सेवाहरूबाट अरू मानिसहरू अझै ख्रिस्टीय परिपक्वतामा बढुन्। कसरी ख्रिस्टलाई चिनेको छैन उनीहरूले ख्रिस्टलाई चिनन्, अनि दिन प्रतिदिन ख्रिस्टीय परिपक्वतामा बढ्दै जाउन्। हामी विश्वासीहरूको एउटै उद्देश्य रहेछ। हामी चाहे खान्छौँ, चाहे पिउँछौँ, हामी जे गर्छौँ, यात्राहरू गर्छौँ, विभिन्न ठाउँहरूमा जान्छौँ, ख्रिस्टीय परिपक्वता, ख्रिस्ट जस्तै बनिँदै जाने कुरा, त्यो एउटा उद्देश्य साथ हामी अघि बढ्छौँ। त ख्रिस्टीय परिपक्वताको उद्देश्य त्यो रहेछ। तपाईँले आफ्नो व्यक्तिगत जीवनमा त्यसरी सोच्न आवश्यक छ। परिवारमा, बगालमा म के ख्रिस्ट जस्तै बनिँदैछु? बाइबलको ज्ञानले भरिएको मानिसहरू चाहिएको होइन संसारमा,
तर ख्रिस्ट जस्तै जिउने क्रिस्चियनहरू आज संसारमा चाहिएको छ। उहाँहरूलाई प्रभुले अनि आफ्नो महिमालाई चलाउनुहुन्छ। ख्रिस्टीय परिपक्वता के हो त? एफिसी 4 अध्यायमा मलाई धेरै कुरा प्रकट गरिएको छ। पुरा बढेको मानिस भनिएको छ त्यसलाई, त्यो कुरालाई होइन र। एफिसी 4 अध्याय तपाईँले हेर्नुभयो 13 पदमा पुरा बढेको मानिस, पुत्रको पहिचानको एकतामा आइपुगेको अवस्था, परिपक्वता भनेको थियो। अझै भनिएको छ पुत्रको पहिचान, त्यसपछि पुरा बढेको मानिस, अनि 13 पदमा भनेको छ ख्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौ भने चाहिँ त्यसरी अघि बढ्नु पर्ने रहेछ। त समग्रभन्दा ख्रिस्ट जस्तै हुनु हाम्रो विचार, बोली, व्यवहार अनि आफ्नै सामर्थ्यमा सम्भव छैन। पवित्र आत्माले हामीमा कार्य गर्नुहुन्छ, त्यसमा हामी प्रभुको अनुग्रह अगुवाईमा अघि बढ्छौँ, ख्रिस्ट जस्तै हुँदै जान्छौँ। त्यो हाम्रो उद्देश्य आज भएको होस्। तपाईँले सुसमाचार सुनाउनुहुन्छ, हामी त्यसरी सुनाउँछौँ। तपाईँहरू ख्रिस्ट जस्तै बन्नुपर्छ। मेलमिलापको सुसमाचार हो। पापी मानिसलाई परमेश्वरसँग मेलमिलाप हामी ल्याउँछौँ, त्यो सन्देश प्रचार गर्छौँ, अनि मुक्ति पाएपछि अब के गर्ने त? ख्रिस्ट जस्तै बनिँदै जाने। अनि त्यसरी हामी आफ्नो व्यक्तिगत जीवनमा पनि अघि बढ्छौँ। उद्देश्य त्यो। अब दोस्रो कुरा हामी आउँ ख्रिस्टीय परिपक्वताको वृद्धि। अब उद्देश्य हामीले बुझ्यौँ, अब वृद्धि कसरी तपाईँहरूमा अब ख्रिस्टीय परिपक्वतामा अघि बढ्न सक्छौँ त? अघि बढ्नु पर्ने रहेछ, हामीले बुझ्यौँ। ख्रिस्ट जस्तै बनिँदै जानुपर्ने रहेछ, त्यो हामीले बुझ्यौँ। त कसरी यो सम्भव छ? हामी बाइबलमा हेरौँ न, केही खण्डहरूलाई हेर्नेछ हामी सरस्वती। कलेसी 1 अध्यायमा तपाईँ फेरि फर्केर आउनुहोस्। कलेसीको पुस्तक 1 अध्याय र 28 र 29 पदलाई हामी फेरि हेर्नेछौँ। यो क्रिस्चियन परिपक्वता, ख्रिस्ट जस्तै बनिने कार्य, यसमा बढ्दै जानुपर्ने रहेछ। तर कसरी त? कलेसी 1 28 र 29 तपाईँले हेर्नुहोस्, लेखेको छ हरेक मानिसलाई ख्रिस्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउनका निम्ति। अब हेर्नुहोस् है, पावलले के गर्छन्? हरेक मानिसलाई चेतावनी दिँदै, हरेक मानिसलाई सम्पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ। 29 पद, यसैका निम्ति म पनि उहाँको प्रभावकारी कार्यअनुसार जसले ममा सामर्थ्य साथ काम गर्छ सङ्घर्ष गर्दै परिश्रम गर्दछु। त हामी यहाँ 4वटा कुराहरू देख्न सक्छौँ। सर्त हेर्दा नम्बर 1 चेतावनी छ। चेतावनी दिँदै भन्छन् पावलले, तपाईँ र मलाई चेतावनी चाहिन्छ। चेतावनी भन्नाले गाली गर्ने, हप्की गर्ने मात्र भन्न खोजे होइन, तर हाम्रो समस्या देखाइदिने। कल्पना गर्नुहोस् न, तपाईँ मानौ अनुहारमा तपाईँको कालो लागेको छ, केही मसीहरू, मुख अलिकति कालो फोहोर देखेको छ, तर तपाईँलाई थाहा छैन। तपाईँ बाटोमा त्यत्तिकै हिँड्नुहुन्छ, मान्छेले देखिरहेको हुन्छन्, सायद भित्रभित्र हाँस्छन्, जिस्काउँछन्, गिज्याउँछन्, तपाईँलाई थाहा नै छैन तपाईँको अवस्था कस्तो छ। घर गएर यस्तो ऐना हेर्नुहुन्छ त ओहो कालो रातो कस्तो फोहोर रहेछ, घिनलाग्दो रहेछ। मान्छेले मलाई किन नभने होला है? किन मान्छेले मलाई चेतावनी नदिएको होला है? तपाईँको मुखमा फोहोर छ, तपाईँको मुखमा समस्या छ, सफा गर्नुपर्छ। त्यही जस्तो चेतावनी, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ, नकारात्मक लिँदैनौँ। बाइबलमा चेतावनी सधैँ सकारात्मक हो। संसारमा चेतावनी सायद नकारात्मक हुनसक्छ, उसलाई खिसी गर्न, उसलाई लडाउन, उसलाई तल झार्न, तर होइन, बाइबलमा होइन। प्रभुले चेतावनी सधैँ उद्देश्य एउटै छ, चेतावनी दिनको माथि उचाल्नको लागि, उसको दोष देखाउने, ताकि उसले त्यसलाई ग्रहण गरोस्, बुझोस्, पस्ताव गरोस्, अनि ऊ माथि अघि बढोस्, होइन र? उसलाई झार्ने हो भने उचाल्ने। त त्यसको लागि चेतावनी दिन्थे पावलले। तपाईँ मलाई चाहिन्छ, मलाई चाहिन्छ, हामीलाई चाहिन्छ। हामी सिद्ध छैनौँ कोही पनि, चेतावनी आवश्यक पर्ने रहेछ। त चेतावनी बाइबलले दिँदछ, परमेश्वर बाइबलबाट हामी पाउँदछौँ। के तपाईँले त्यो पाइरहनु भएको छ? त्यो व्यक्ति धन्य हो, क्रिस्चियन धन्य हो, जसले बाइबलीय चेतावनी पाउँदछ। साथै अर्को छ शिक्षा। हेर्नुहोस् त 28 पद, बुद्धिसित शिक्षा दिँदै। र हामीलाई शिक्षा पनि चाहियो। यो समस्या हो, यो बेठिक हो, अब यो चाहिँ ठिक हो, शिक्षा पनि हामीलाई आवश्यक छ। अनि पावलले बुद्धिसित शिक्षा दिन्थे, अनि हामी पनि बुद्धिसित शिक्षा सिक्छौँ। शिक्षा दिँदै, शिक्षा महत्त्वपूर्ण छ, यो पनि बाइबलबाट मिल्दछ। अनि त्यसपछि अर्को उसले भन्छ हामी उहाँलाई प्रचार गर्दछौँ, ख्रिस्टको प्रचार, ख्रिस्टको शिक्षा, ख्रिस्टको विषयमा बताउने, जान्ने। अनि 29 पदमा अर्को कुरा उनले भनेका छन्, सङ्घर्ष गर्दै परिश्रम गर्दछु।
त्यहाँ सङ्घर्ष छ, त्यहाँ परिश्रम छ। प्रभुले उद्देश्य राख्नु भएको छ मेरो जीवनमा, हाम्रो बगालको जीवनमा, हाम्रो व्यक्तिगत रूपमा, बगालको रूपमा कि हामी ख्रिस्ट जस्तै बनिँदै जाउँ, ख्रिस्टीय परिपक्वतामा बढौँ। तर त्यो कुरा कि हाम्रो शरीरलाई मनपर्छ, त्यो पुरानो मानिसलाई मनपर्छ, मन पर्दैन। उसले विरोध गर्छ, के संसारलाई मनपर्छ, के शैतानलाई मन पर्दैन, उसले त्यो उद्देश्यको लागि विरोध गर्छ। ऊ त्यसको सधैँ विरुद्धमा छ, तपाईँलाई साथ दिँदैन, विरोध गर्छ। त त्यहाँ सङ्घर्ष छ, परिश्रम छ, सजिलो छैन। तर प्रभुको सामर्थ्यमा त्यो सम्भव छ। पावल आफै त्यसको अनुभव उनले गरेका थिए। उनले भनेका छन्, तपाईँलाई याद छ, म जे चाहन्छु त्यो गर्दिनँ, जे गर्दिनँ भन्छु त्यही गर्छु। त ठुलो सङ्घर्ष त्यहाँ थियो, तर उनले अन्ततः निष्कर्ष निकालेका छन् कि येशू ख्रिस्टमा त्यहाँ विजय छ। त कलसी 1:28-29 अनुसार हामीले देख्यौँ ख्रिस्टीय परिपक्वताको वृद्धिको लागि, ख्रिस्ट जस्तै बनिनको लागि हामीलाई चेतावनी चाहिन्छ, हामीलाई शिक्षा चाहिन्छ, ख्रिस्टको प्रचार चाहिन्छ, परिश्रम सङ्घर्ष चाहिन्छ। अब तपाईँले आफ्नो जीवनमा विचार गर्नुहोस्, जाँच्नुहोस् के त्यो कुराहरू मेरो जीवनमा भइरहेको छ। जब तपाईँ वचन सुन्नुहुन्छ, वचन अध्ययन गर्नुहुन्छ, तपाईँले चेतावनी त्यहाँबाट पाउनुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ, ख्रिस्टको प्रचार त्यहाँ पाउनुहुन्छ। त्यति मात्र नभए एफिसी 4 फेरि फर्कौँ, ख्रिस्टीय परिपक्वताको वृद्धिको विषयमा हेर्दैछौँ। एफिसी 4 फेरि आउनुहोस्। र हामीले पढिसक्यौँ यो खण्ड, तर एउटा कुरा हामीले यहाँ याद गरौँ। जस्तो हामीले पढ्यौँ 11 पदमा, एफिसी 4:11, यहाँ चाहिँ विभिन्न प्रकारका दानहरू भएको व्यक्तिहरूको उल्लेख गरिएको छ। हेर्नुहोस् त फेरि एफिसी 4:11, अनि उहाँले कतिलाई के त प्रेरितहरू, कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो। त उहाँले विशेष दान भएको व्यक्तिहरू दिनुहुन्छ मण्डलीमा, सिकाउनको लागि, गोठाला गर्नको लागि। त्यो किन त? किन उहाँले त्यो विशेष दानहरू दिनुहुन्छ, व्यक्तिहरू दिनुहुन्छ? त हामीले पढ्यौँ 12 पद, सेवाको काम ख्रिस्टको शरीरको उन्नतिका निम्ति। ख्रिस्टको शरीर जो मण्डली हो, जो तपाईँ हो, मण्डली भने यो भित्ता होइन, यो भवन होइन, तपाईँ हो मण्डली, तपाईँको उन्नति होस्। कस्तो उन्नति? पुरा बढेको मानिस, ख्रिस्ट जस्तै बनिँदै जाने, ख्रिस्ट जस्तै नम्र, ख्रिस्ट जस्तै सत्यताको उभिने, ख्रिस्ट जस्तै पिताको इच्छा पालन गर्ने, ख्रिस्ट जस्तै सुसमाचार प्रचार, पापको पश्चातापको प्रचार गर्ने, ख्रिस्ट जस्तै बनिँदै जाने। तर त्यति मात्र होइन, जब तपाईँले हेर्दै जानुहुन्छ तल हेर्नुहोस् 15 र 16 पद। अब एफिसी 4:15-16 हामीले देख्यौँ कि उहाँले अगुवाहरू दिनुहुन्छ, गोठालाहरू दिनुहुन्छ, शिक्षकहरू दिनुहुन्छ, ताकि मण्डली ख्रिस्ट जस्तै बनिँदै जाओस्। अनि त्यति मात्रै पढ्दा हामीले सोचौँ होला, त्यसो भए एउटा विश्वासीको आत्मिक परिपक्वता, ख्रिस्टीय परिपक्वता, ख्रिस्ट जस्तै बन्ने कार्यको भूमिका, जिम्मेवारी अगुवारको, गोठालाको, शिक्षकको। त्यो केही हदमा सत्य हो, तर त्यति मात्र होइन। 15 र 16 पद पनि पढौँ, एफिसी 4:15 र 16। तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म, हेर्नुहोस् है, जो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्म बढौँ। 16 पद, उहाँबाट नै सम्पूर्ण शरीरले, त्यो शरीरले भने शब्द तपाईँले चिन्ह लाउनु चाहिँ लाउनु भएको छैन भने, शरीर भनेको मण्डलीले, मण्डली भनेको हामी विश्वासीहरूले, भनेको मतलब तपाईँले, मैले, हरेक अङ्गको नाप मुताबिकको आफ्नो दान अनुसार, प्रभावकारी काम अनुसार, हरेक जोर्नीको सहायताद्वारा टम्म मिलेर एकसाथ बाँधिएर प्रेममा, अनि सबै कुरा गरेर के गर्छ? आफ्नै उन्नति गर्नका निम्ति, हेर्नुहोस् है, अब चिन्ह लाउनुहोस्, शरीरको वृद्धि गर्दछ। त मैले आफ्नो बाइबलमा यसरी चिन्ह लगाएको छु, शरीरले भन्ने शब्दमा गोलो लगाएको छु, त्यस 16को अन्तमा शरीरमा चिन्ह लगाएको छु। त्यो दुईटालाई मैले जोडेको छु हल्का रूपमा। अनि त्यो दुईटालाई मात्रै पढ्दा हामी के देख्छौँ? पढ्नुहोस् त तपाईँले, यसो हेर्नुहोस् त, शरीरले शरीरको वृद्धि गर्दछ। हो, त्यहाँ प्रभुले गोठालाहरू दिनुभएको छ, शिक्षकहरू दिनुभएको छ, दान प्राप्त व्यक्तिहरू दिनुभएको छ, जसको उद्देश्य के हो त? बगाललाई ख्रिस्टको रूपमा बढाउँदै लाने।
तर त्यति मात्र होइन, शरीरले पनि शरीरको वृद्धि गर्दछ। हामी विश्वासीहरूको पनि ठुलो भूमिका जिम्मेवारी छ। तपाईँको छेउमा भएको विश्वासी को क्रिस्चियन परिपक्वताको लागि तपाईँ पनि केही हदमा जिम्मेवारी हुनुहुन्छ। के थियो हामीले बुझेका छौँ? जसरी बुझेका छौँ त्यस अनुसार हामी अघि बढ्छौँ। त प्रभुले त्यही भन्नुभयो, शरीरले शरीरको वृद्धि गर्छ, मण्डलीले मण्डलीको वृद्धि गर्छ। मण्डलीले मण्डलीको ख्रिस्टीय परिपक्वताको लागि कार्य गर्दछ। त मण्डलीको तपाईँ हामी, त हामी एकअर्काको ख्रिस्टीय परिपक्वताको लागि पनि सेवा गर्छौँ, परिश्रम गर्छौँ। त्यसरी दुईवटा कुरा हामीले देख्यौँ एफिसी 4 अध्याय अनुसार। नम्बर 1, अगुवाहरू शिक्षकहरूको भूमिका, दान प्राप्त व्यक्तिहरूको भूमिका छ, प्रष्ट छ त्यो कुरा। साथै दोस्रो कुरा विश्वासीहरूको भूमिका। प्रत्येक विश्वासीको त्यहाँ ठुलो भूमिका छ। कहिले नबिर्सौँ, हामी शरीरले शरीरको वृद्धि गर्दछ। त्यति मात्र, अझै हामी हेर्दै जाउँ, हाम्रो उद्देश्य एउटै छ, ख्रिस्टीय परिपक्वता, ख्रिस्ट जस्तै बन्नु। त यो कसरी हुन्छ त? कलेसी 1 अनुसार केही कुरा हेऱ्यौँ, एफिसी 4 केही कुरा हेऱ्यौँ, अब हिब्रू 5 अध्याय पनि हामी आउँ। प्रभुको वचनमा हामी जान्छौँ सधैँ। प्रभुको वचनले के भन्दछ, कसरी अघि बढ्नुपर्ने हो, उद्देश्य ख्रिस्टीय परिपक्वता। त वृद्धि कसरी त? चेतावनी चाहिने रहेछ, शिक्षा, ख्रिस्टको प्रचार, परिश्रम, सङ्घर्ष, अनि शिक्षक अगुवाको भूमिका, विश्वासीहरूको भूमिका। अब हिब्रू 5 अध्याय 11 पदबाट पढौँ। हिब्रू 5:11 उहाँको विषयमा भन्नुपर्ने कुराहरू हामीसँग धेरै छन्, अनि अर्थ बताउनु कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ। किनकि समयअनुसार त तिमीहरू गुरु भइसक्नु पर्थ्यो, तर परमेश्वरका वचनहरूका सुरुका शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका जसलाई खनिरो खानेकुरा पनि तर दुधै चाहिन्छ। यसो सुन्दा अलिक कठोर वचन जस्तो लाग्ला, तर हिब्रूको लेखकको पक्का थाहा छैन। तर त्यो लेखकको उद्देश्य के देखिन्छ, चारैतिर तितर बितर भएर छरिएका, सतावट, विभिन्न कारणले छरिएका यहुदी विश्वासी उत्साह दिनु, सान्त्वना दिनु। त उत्साह सान्त्वना उनी दिँदैछन्, तर त्यो दिने क्रममा उनी चेतावनी पनि दिन्छन्। यति समय भइसक्यो र धेरैले अनुमान गर्छन् लगभग 30 वर्ष बितेको छ। यसु ख्रिस्ट आउनुभएको समय अनि उहाँले सिकाउनु भएको समयदेखि लिएर हिब्रूको पत्र लेखिदाको समय लगभग 30 वर्ष हुनसक्छ भने कतिले भन्छ। त सायद यो लेखकले जतिलाई लेखेका छन् पवित्र आत्माको प्रेरणामा, ती पढ्नेहरूमध्ये सायद कतिजना धेरै पुरानो, सायद 20 वर्ष 25 वर्ष ख्रिस्टका चेलाहरू भएका छन्। त्यसैले उनले भनेका छन्, समयअनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो, अरूलाई सिकाउन सक्ने हुनुपर्ने हो, तर आफै तिमीहरू अझै जानेका छैनौ। सुरुकै शिक्षाहरू फेरि तिमीलाई सिकाउन खाँचो छ। त यो सान्त्वना दिने पुस्तकमा यो चेतावनीको कुरा किन आयो, त्यो हामीलाई लाग्ला। तर याद गरौँ, त्यो चेतावनी सान्त्वना उत्साहको लागि नै थियो। ती विश्वासीहरू जहाँ छरिएर गएका थिए, सुसमाचार लिएर गएका छन्, ख्रिस्टको साक्षीको लागि खडा भएका छन् केही न केही। तर उनीहरूको उद्देश्य ख्रिस्ट जस्तै बनिनु थियो। अनि त्यो कार्यको लागि लेखकले झकझकाउँछन्, ल साथीहरू विचार गरौँ, सुसमाचार प्रचार गरिरहेको होला, असल साक्षी कायम गरेको होला, बाहिरबाट त सब ठिक छ, राम्रो छ, तर के ख्रिस्ट जस्तै वृद्धि हुँदै गइरहेका छौँ? पुरा बढेको मानिस हुँदै गइरहेका छौँ, वृद्धि छ त्यहाँ? त यस अनुसार हामी के देख्छौँ? नम्बर 1, ती विश्वासहरू सुन्नमा बोधा भएका छन् भनिएको छ। बोधा भने के हो? अब सुन्नमा बोधा भनेको चाहिँ यो कानको समस्या होइन रहेछ, तर हृदयको समस्या रहेछ। कान त सायद राम्रै छ होला, राम्रै सुन्थ्यो होला, कुनै औषधि उपचार गर्नु परेको छैन, तर हृदयको समस्या छ। कानको समस्या भने हृदयको समस्या। सुन्नमा बोधा भएका छन्। चल नम्बर 1 त सुन्नमा तिखो हुनुपर्ने रहेछ। यो वृद्धि कसरी सम्भव छ? त तपाईँ र म परमेश्वरको वचन सुन्दै, सुनेको वचनलाई व्यवहारिकतामा, आज्ञाकारितामा ढाल्दै अघि बढ्छौँ, त वृद्धि हुँदछ। त सुन्नमा तिखो। साथै यहाँ भनेको छ 12 पद, किनकि समयअनुसार, त त्यहाँ केही समय लाग्ने पनि देखिन्छ। हामी मुक्ति एकैचोटिमा पाउँछौँ,
तपाईँले जुन दिन येशू ख्रीष्टलाई आफ्नो पापहरूको प्रस्ताव गर्दै उहाँमाथि विश्वास गर्नुभयो, तुरुन्तै मुक्ति पाउनुभयो। फेरि तपाईँले अर्को दिन पर्खिनु पर्दैन। तपाईँले फेरि केही समय आत्मिक जीवन जिएर अब चाहिँ होइन पवित्र आत्मा भरपुर अन्य भाषा त्यो परेन। तपाईँले मुक्ति पाउनुभयो, तपाईँले अनन्त जीवन पाउनुभएको छ, र धन्यवाद होस्। तर ख्रिस्टीय परिपक्वता एउटा प्रक्रिया देखिन्छ, बढ्दै बढ्दै जान्छ, समय लाग्ने रहेछ। अनि अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस् यहाँ 13 र 14 पद, हिब्रू 5 को 13 र 14, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। तर खैदुलो खानेकुरा पुरा बढेका मानिसहरूको निम्ति हो। पुरा बढेको मानिस, त्यही शब्द हो जसलाई कलसीमा सिद्ध भन्ने अनुवाद भएको छ। पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रिय हेर्नुहोस् त काममा परिकन दुवै असल र खराब खुट्याउनका निम्ति के हुन्छ? अभ्यस्त भएका हुन्छन्। अभ्यासमा त्यहाँ प्रयोग भएको छ। त ज्ञान सुन्यो, धेरै बुझियो, तर अभ्यासमा छ। धेरै वचन सुनियो, सिकियो, तर व्यवहारमा उतार्ने क्रममा हामी त्यही संसारिक दृष्टिकोण, पार्थिव दृष्टिकोणमा अघि बढ्छौँ। त के काम भयो? तर जो पुरा बढेको मानिस, उनीहरूको चरित्र के हो? उनीहरूले के गर्छन्? उनीहरूले त्यो ज्ञानेन्द्रियहरूलाई काममा परिकन त्यसलाई प्रयोग गरिकन दुवै असल र खराब खुट्याउन सक्छन्। त्यस कारण उनीहरू अभ्यस्त भएका हुन्छन्। कुन खराब हो, कुन असल हो, खुट्याउन सक्छन्। कसरी? त्यसलाई अभ्यास गर्दा गर्दा काममा परिकन अभ्यस्त भएका हुन्छन्। अभ्यास, व्यवहारिकता, प्रयोगमा ल्याउने कुरा ख्रिस्टीय परिपक्वताको वृद्धिको लागि साह्रै महत्त्वपूर्ण छ। तपाईँ हामी सुन्छौँ, सिक्छौँ, त्यसअनुसार तुरुन्तै जिउँछौँ। आज मैले के गर्नुपर्ने हो? सधैँ त्यो प्रश्न हामी सोध्छौँ। मैले वचन सुने, हाम्रो बिहानको अनलाइन सङ्गतिमा, बेलुकाको अनलाइन सङ्गति, प्रार्थना सभा, शनिबारको आराधना सभा, अब मैले गर्ने के हो त? वचन सुने, राम्रो लाग्यो, ज्ञान प्राप्त भयो, त्यो राम्रो छ। तर अझै हामी अघि बढ्छौँ अनि त्यसलाई काममा पारिकन अभ्यस्त हुने कार्यमा अघि बढ्छौँ। प्रभु, म अब कसरी अघि बढ्नुपर्ने? मलाई सहायता गर्नुहोस्। तपाईँको जीवनमा केही पापहरू छन्, तपाईँले मानिलिनुपर्ने, सायद तपाईँले केही कुराहरू सुधार्नुपर्ने छ, केही कुराहरू गर्न छोड्नुपर्छ कि केही कुराहरू गर्न थाल्नुपर्छ कि काममा परिकन। अनि अझै हामी हेरौँ हिब्रूको 6 अध्यायमा त्यही सिलसिला यहाँ अघि बढेको देख्छौँ। हिब्रू 6 को 1 हेर्नुहोस् त। यस कारण ख्रिस्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ। अब यो पढ्दाखेरि कतिले अलिकति गलत बुझाइ हाम्रो हुन सक्छ। ख्रिस्टका शिक्षाका सुरुका कुराहरू छोडेर भने अब छोडिदिने हो सुसमाचारका कुराहरू, बप्तिस्माको कुराहरू होला, त्यो आधारभूत शिक्षालाई अब छोडिदिने, अब चाहिँ त्यो चाहिँ काम लाग्दैन, अब पुग्यो, हामी त्यो भन्न खोजे होइन। तर सन्दर्भ के छ? ती विश्वासीहरू बालकै छन्, अझै सत्यतामा गहिरेका छैनन्। त उनले भन्छन् यसकारण ख्रिस्टका शिक्षाको सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको। 2 पद हेर्नुहोस्, अझै प्रश्न पारिएको छ। अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरू बाटोको बौरी उठाए र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ। मानौ हामी घर बनाउँदैछ, जग फेरि नहालौँ। अब जग बसालिसकेको छ, अब त्यसमा थप्दै जाने हो तलाहरू, त त्यही जगमै अथवा त्यही भत्काउँदै फेरि त्यही बनाउँदै त्यसमै अब अल्मलिने होइन, बढ्दै जान्छौँ, थप्दै जान्छौँ, वृद्धि हुँदै जाँदछौँ। तपाईँले कुनै त्यस्तो घर देख्नु भएको छ जुन घर चाहिँ बनाउन त थालियो तर जग मात्रै बसालियो होइन? अनि धेरै समय बित्यो, वर्षौँ, 5 वर्ष 10 वर्ष बित्यो सायद, मानौँ, कल्पना गरौँ। तर सधैँ यसो हेर्नुहुन्छ, तपाईँले यसो बाहिर निक्लिँदा यसो हेर्नुहुन्छ, जग मात्रै छ बा, के होला? त्यो देख्दा तपाईँले के सोच्नुहुन्छ होला? के अनुमान तपाईँले सायद लाउनुहुन्छ? नम्बर 1, सायद यो बनाउने मान्छेहरूलाई काम गर्न मन लागेको छैन, इच्छाको कमी छ, त्यहाँ परिश्रम पनि कम छ, बिस्तारै काम गर्छ होला, महिनामा 1 चोटि 2 चोटि आएर गर्छ होला होइन? त्यस्तो हामी सायद कल्पना गर्छौँ, जग मात्रै बसालेको छ, यति धेरै वर्ष भइसक्यो, माथि घर त बनेकै छैन।
अथवा सायद हामी सोच्छौँ त्यहाँ बाधाहरू छन्, मौसमले बाधाहरू ल्याए कि, आर्थिक घटीकमीहरू बाधा भयो कि, बाधाहरू हाम्रो वृद्धिमा पनि त्यसले समस्या ल्याउन सक्छ। त्यो बाधाहरू त्यहाँ छन्, त्यसैले हाम्रो प्रभुको सहायता आवश्यक छ। यो हाम्रो आफ्नै बल सामर्थ्य बुद्धिमा सम्भव छैन। उहाँको सामर्थ्यमा हामी ख्रिस्ट जस्तै बढ्दै जान्छौँ। त्यही कुरामा हामी जग नै हालेरै बस्दैनौँ। 3 पद अनि परमेश्वरले अनुमति दिनुभयो भने हामी यही गर्नेछौँ। 4 पद किनकि तिनीहरू जसले एकपल्ट ज्योति पाए अनि स्वर्गीय दानलाई चाखे, पवित्र आत्माको भागी बनाइए अनि परमेश्वरको उत्तम वचन र आउँदो युगका सामर्थ्यको स्वाद चाखे पतित भयो भने तिनीहरूलाई पश्चातापको निम्ति फेरि नयाँ बनाउनु असम्भव छ। यतिसम्म भन्छन् हिब्रूका लेखक, यदि वृद्धि देखिँदैन भने त्यहाँ प्रश्न आउँछ। यतिको वर्ष भइसक्यो जग मात्रै बसिहालेछ, तला थपेको छैन, अब प्रश्न छ, शङ्का छ। पतित भएको हो कि ख्रिस्टीय परिपक्वतामा बढेकै छैन, साँचो जीवन परिवर्तन भएको छैन कि स्वाद त चाखे त पतित भए, त्यो हुन सक्छ। त्यसलाई हामी देख्छौँ यहाँ कि हामी जग फेरि नहालौँ, छोडेर सिधा तर्फ जाउँ। यहाँ भनिएको छ जुन वचन तपाईँले सिक्नु भएको छ हृदयमा राख्छौँ, व्यवहार उतार्छौँ अनि फेरि सिक्दै गरिँदै जान्छौँ। त्यही एउटै कुरामा हामी घुमेर हिँड्दैनौँ, तर सारा बाइबललाई नयाँ नियम पुरानो नियम सबै बुझ्ने सिक्ने तृष्णा साथ अघि बढ्छौँ, सिकिरहन्छौँ, बढिरहन्छौँ। अनि अन्तमा एउटा खण्ड हेरौँ वृद्धिको विषयमा। पहिलो पत्रुस 2 अध्याय हेर्नुहोस् त। पहिलो पत्रुस 2 अध्याय। यसरी ख्रिस्टीय परिपक्वताको वृद्धि कसरी हुन्छ त? ख्रिस्टीय परिपक्वताको उद्देश्य हामीले हेऱ्यौँ, उद्देश्य त्यही हो, एउटै छ, मण्डलीको विश्वासीको। त कसरी हुन्छ त्यसमा अघि बढ्ने कार्य, वृद्धि कसरी हुन्छ? पहिलो पत्रुस 2 अध्याय अब 1 र 2 पद पढौँ। यसै कारण सबै वैरभाव, सबै छल कपट डाहा र सबै प्रकार निन्दा हटाओ। भनेपछि केही कुरा हटाउनु पर्ने रहेछ है, याद गर्नुहोस् है। 2 नम्बर 2 पद। र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दूधको तिर्सना गर्नुपर्ने रहेछ। र यसद्वारा तिमीहरू बढ्दै जाओ। त हटाउनु पर्ने कुरा छ, लिनुपर्ने कुरा छ। वैरभाव, छल कपट डाहा सब प्रकार निन्दा पाप भारलाई नहटाइकन ख्रिस्टीय परिपक्वतामा बढ्न असम्भव छ। अनि सायद हाम्रो आज समस्या त्यो छ, सबै पाप र भारले हामी जेलिएका छौँ, ख्रिस्टीय परिपक्वतामा जसरी वृद्धि हुनुपर्ने त छैनौँ। अनि हटाएर मात्रै पुगेन। फेरि हेर्नुहोस् 2 पद। र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दूधको तिर्सना गर। त्यो तृष्णा तपाईँमा छ, वचन सुन्ने, वचन सिक्ने। र भर्खर जन्मेको बालकलाई उसलाई बाँच्न मन छ, प्रभुले चाहिँ त्यो हालिदिनु भएको सबैलाई, हरेक प्राणीलाई जीवित रहन मन हुन्छ, बाँच्नको लागि खानेकुरा चाहिन्छ, रुन्छ, माग्छ, कराउँछ, तृष्णा। त्यस्तै तृष्णा गर। त्यो वचनलाई हामी लिन्छौँ, यसद्वारा तिमीहरू बढ्दै जाऊ, त्यसरी बढ्दै जान्छौँ। तर 3 पदलाई नछोडौँ। हेर्नुहोस् 3 पद। अनि यसरी लेखेको छ, पत्रुसले भन्छन् यदि साँच्चै, अब यो कुरा पनि ल्याउँछन् है, हेर्नुहोस् है, यदि साँच्चै एउटा शर्त जस्तो देखियो, यदि साँच्चै प्रभु कृपामय हुनुहुन्छ भने तिमीहरूले के छौ भने चाखेका छौ भने। के तपाईँले चाख्नु भएको छ? साँच्चै प्रभु कृपामय हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, प्रभुको महानता, उहाँको भलोपन, अनुग्रह, कृपा, के तपाईँले चाख्नु भएको छ? त्यो चाखेको छैन भने तृष्णा हुनु गाह्रै होला। यदि साँच्चै प्रभु कृपामय हुनुहुन्छ भने तिमीले चाखेका छौ भने, यो कुरा हामी बुझ्न हामीलाई सजिलो छ। जुन कुरा तपाईँ खाइरहनुहुन्छ, जुन कुरा तपाईँलाई स्वाद परेको छ, त्यही कुरा तपाईँलाई धेरै खान मन लाग्छ। त्यो उदाहरण तपाईँले याद गर्न सक्नुहुन्छ। सायद हामी नेपाली दाल भात खान्छौँ, दाल भातको स्वाद परेको छ, दाल भातै मिठो लाग्छ। अरू देशमा चाहिँ सी फुडहरू, समुद्रमा पाइने विभिन्न अनौठो चाहिँ माछाहरू, जीवहरू खालान्।
हामीलाई त्यो स्वाद परेको छैन, हामीलाई मिठो लाग्दैन। जे कुराको स्वाद चाख्छौँ अनि जति खान्छौँ त्यही प्रति हाम्रो तृष्णा बढ्दै जाँदो रहेछ। त्यो हो, तपाईँ विदेशमा जानुहुन्छ, विदेशी खानेकुरा खान थाल्नुहुन्छ, त्यही स्वाद पर्न सक्छ। त स्वाद चाखेका छौ भनेको के तपाईँले स्वाद चाख्नुभयो? सायद त्यो पो हो कि हाम्रो परिपक्वतामा वृद्धि नहुनुको कारण। हटाऊ भनेको छ, हटाउनु पर्ने कुराहरू हटाएका छैनौँ कि? तिर्सना गर ल्याऊ भनेको छ, त्यो गरेका छैनौँ कि? चाखेका छैनौँ कि? यदि हामी संसारको कुरा बढी स्वाद लिन्छौँ, त्यही प्रति इच्छा तृष्णा हुनु के त्यो अस्वाभाविक हो र छक्क लाग्ने कुरा छ र हामी सचेत हुन्छौँ। म सचेत हुन्छु, बालक, युवा, वयस्क, वृद्ध सबै। मोबाइल, सोसियल मिडिया, इन्टरनेट शैतानको पुलपिट भएको छ। आज शैतानले प्रचार गर्छ, संसारले प्रचार गर्छ, हामी उसलाई पुलपिट दिन्छौँ, ल ल प्रचार गर। हामी सुन्छौँ युट्युबमा, के छ फेसबुकमा, अनि त्यही स्वाद चाख्छौँ, त्यही प्रति हाम्रो तृष्णा हुन्छ। त परमेश्वरको वचन अध्ययन, प्रार्थना, वचन सुन्ने कार्यमा कतिको तृष्णा छ? के तपाईँलाई हरेक दिन बाइबल अध्ययन गर्नुहुन्छ? हरेक दिन प्रार्थना गर्नु? यो त सामान्य एउटा भर्खर मुक्ति पाएको व्यक्तिले गर्ने सामान्य आधारभूत कुरा हो। ख्रिस्टसँग हिँड्ने, वचन पढ्ने, प्रार्थना गर्ने, अनि त्यही आधारभूत कुरामा हामी चुक्छौँ भने कसरी हामी व्यक्तिगत रूपमा, माण्डलिक रूपमा परिपक्वतामा अघि बढ्छौँ? त भनिएको छ स्वाद चाहेका छौ भने त हटाउनु पर्ने रहेछ। वचनको तृष्णा गर्दै वचन लिने, अनि प्रभुको वचनको स्वाद अन्ततः जब तपाईँ परमेश्वरको वचनको स्वाद लिनुहुन्छ, तपाईँ परमेश्वरको स्वाद लिँदै हुनुहुन्छ। प्रभुलाई चाखेर हेर भनेको छ। कसरी चाखेर हेर्ने? के उहाँ साँच्चै खाने कुरा हो? होइन, परमेश्वरको वचन जुन जीवनको रोटी हो, जहाँ हामी जीवन पाउँछौँ। तपाईँले हो भन्नु होला मैले जीवन पाएको छु, मैले मुक्ति पाएँ फलानु वर्ष फलानु महिना। होइन, हरेक दिन तपाईँ जिउनुपर्छ नि। हरेक दिन तपाईँ र मलाई जीवनको रोटीको खाँचो छ। वचन खान्छौँ, परमेश्वर विषयमा सिक्दै अघि बढ्छौँ, वृद्धि हुँदै जान्छौँ। तब अन्ततिर हामी आउँदैछौँ। अर्को कुरा मेरो ख्रिस्टीय परिपक्वताको प्रमाण। अब ख्रिस्टीय परिपक्वता हाम्रो उद्देश्य रहेछ, हामीले बुझ्यौँ। ख्रिस्टीय परिपक्वतामा कसरी वृद्धि हुने त केही कुराहरू हेऱ्यौँ। अब यो विचार गरौँ, प्रमाण के हो त? ख्रिस्टीय परिपक्वता भएको व्यक्तिको चरित्रहरू प्रमाण के होला? हिब्रू 5 अध्याय हामी यहाँ हेरौँ र केही खण्डहरू हामी हेर्ने चाहिँ सरस्वती हिब्रू 5 अध्याय 11 पद फेरि हेर्नुहोस् त। हिब्रू 5:11 उहाँको विषयमा भन्नुपर्ने कुरा हामीसँग धेरै छन्। अर्थ बताउन कठिन छ, तर सुन्नमा बोधा भएका छौँ। कति दुःख लाग्दो कुरा थियो है पढ्दाखेरि। हिब्रूका लेखकले धेरै कुराहरू भन्न चाहन्थे, परमेश्वरको विषयमा धेरै कुरा सिकाउन चाहन्थे, तर उनीहरूले लिन सक्ने अवस्था थिएन। परमेश्वरको अद्भुत सत्यताहरू, परमेश्वरको अद्भुत आशिषहरू ग्रहण गर्ने अवस्थामा थिएनन्। उनीहरूले भन्ने कुरा धेरै छन्, के गर्नु खै, तिमीहरूले बुझ्न सक्दैनौ, सुन्नमा बोधा भएका छौ। त उनले भन्छन् अझै 12 पद, किनकि समयअनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो। त पहिलो प्रमाण चरित्र हामी यो देख्छौँ, ख्रिस्टीय परिपक्वतामा अघि बढेको व्यक्ति भनौँ। परिपक्व भएको व्यक्ति हामी बन्न सक्दैन, हामी कोही सिद्ध छैनौँ। त परिपक्वतामा अघि बढिरहेको व्यक्तिको एउटा चरित्र के देख्छौँ त? उसले अरूलाई सिकाउन सक्छ। उसले जे कुरा सिकेको छ सत्यतामा अरूलाई पनि डोर्याउन सक्छ। उसले बुझेको छ, उसले सिकेको छ, व्यवहारमा उतारेको छ, अनि अरू नयाँ विश्वासीलाई होला, नयाँ व्यक्तिहरूलाई होला उसले डोर्याउन सक्छ, उसले सिकाउन सक्छ। हिब्रू लेखकले भन्छन् समयअनुसार तिमीहरू गुरु भइसक्नु पर्ने थियो। अन्ततः हरेक विश्वासीले सिकाउन सक्ने हुनुपर्दछ। हरेकमा शिक्षाको दान छ भन्ने छैन, तर हरेकलाई गवाही भन्ने, साक्षी भन्ने आज्ञा जिम्मेवारी छ। ख्रिस्टको विषयमा सिकाउन आवश्यक छ, उहाँको विषयमा सत्यताहरू सिकाउन आवश्यक छ। तपाईँलाई कसैले प्रश्न गर्ला तपाईँहरू किन पवित्र आत्मा मान्नुहुन्न, के जवाफ दिने? तपाईँहरू किन अन्य भाषा बोल्नुहुन्न, के जवाफ दिने? तपाईँहरू किन नाच्नुहुन्न, गाउनुहुन्न,
तपाईँहरूको शिक्षा के हो? त प्रभुको सहायतामा यो कुरा हामी बुझ्छौँ, निश्चित हुन्छौँ यो विषयहरूमा। तपाईँले खोज तलास गर्नु आवश्यक छ। उत्तर जससँग छ, शिक्षकहरू, परिपक्व विश्वासीहरूसँग बुझ्नु आवश्यक छ। तर यो कुरामा हाम्रोमा घटी कमी हुनु हुँदैन। यदि यो बगाल ख्रिस्टीय परिपक्वतामा अघि बढ्ने हो भने हरेक प्रत्येक विश्वासी हामी बढ्न आवश्यक छ त्यो परिपक्वतामा। त सिकाउन सक्ने कि हामी छौँ त? ख्रिस्टीय परिपक्वताको प्रमाण एउटा त्यो देखिन्छ। साथै अझै हेर्नुहोस् यही खण्डमा तल 14 पद, तर खदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो। जसका भने कसको विषयमा कुरा गरिएको? त्यो पुरा बढेका मानिसहरूको, पुरा बढेका मानिसको निम्ति हो, जसका ज्ञानेन्द्रियहरू, हेर्नुहोस् त, पुरा बढेका मानिसहरू कस्ता हुन्छन्? ख्रिस्टीय परिपक्वतामा अघि बढेका मानिस कस्ता हुन्छन्? काममा परिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। यो साह्रै ठुलो प्रमाण हो कि एउटा विश्वासी जसले असल र खराब खुट्याउन सक्छ। ठिक के हो, बेठिक के हो, स्वर्गीय शिक्षाहरू उसले सिकेको छ। अनि पृथ्वीको घटनाहरू, पृथ्वीको परिस्थितिहरूलाई उसले स्वर्गीय दृष्टिकोणमा हेर्दछ अनि त्यही अनुसार निर्णय गर्दछ। संसारिक तरिकाले सोच्दैन, संसारिक तरिकाले निर्णय गर्दैन, व्यवहार बोली विचार गर्दैन, तर ख्रिस्टीय तरिकामा तपाईँले खुट्याउन सक्छ। अनि यो चाहिँ अभ्यस्त भइकन त असल र खराब खुट्याउन सक्ने हामी भएका छौँ त? कि हामी असल जीवन जिरेका छौँ? असल जीवन के हो? त्यसको परिभाषा बाइबलले दिँदछ। मानिसको परिभाषा काम लाग्दैन। मानिसको परिभाषा बुझाइमा त नचोर्नु, अलिअलि ढाँट्नु, कसैलाई नमार्नु, राम्रो बोल्नु, ऊ असल मानिस, असल जीवन। तर परमेश्वरको परिभाषा त, उहाँको स्ट्यान्डर्ड, उहाँको चाहिँ जुन योग्यता छ त्यो त उच्च छ। उहाँको वचनअनुसार जिउनु असल के हो? प्रभुले जे कुरालाई असल बनाउँछ त्यो गर्नु। प्रभुले जे असल बनाउँछ त्यही असल हो। उहाँले भन्नुहुन्छ कि वचन प्रचार गर्नु, ख्रिस्टको साक्षी बन्नु असल हो, त्यो गर। त हामी गरौँ, त्यो असल हो। असल के हो, खराब के हो, खुट्याउन सक्ने। धेरै वर्ष भएका छौँ विश्वासी, वचन धेरै सुनेका छौँ, तर अझै पनि कति निर्णयहरू हामी संसारी निर्णय गरिरहेका छौँ। हाम्रो विचार, हाम्रो बोली व्यवहार, त त्यहाँ प्रश्न आउँछ, ख्रिस्टीय परिपक्वतामा बढेका हामी छैनौँ कि? बाइबल ज्ञान सत्यतालाई व्यवहारमा उतार्न सक्ने, होइन र? जस्तो तपाईँले खेलकुदको कुरा गर्दाखेरि, जुनसुकै खेलकुद किन नहोस्, फुटबलको कुरा गरौँ, जुनसुकै खेलकुद, त्यहाँ कोच हुन्छ, कोचले सिकाउँछ प्लेयरहरूलाई, खेलाडीहरू, ल अब हामी यस्तो गर्ने, यसरी खेल्ने, एउटा कोठामा बसेर, ल तिमी यस्तो गर्ने, तिमी यता कुद्ने, तिमी यसरी अघि बढ्ने, यता गर्ने। अनि त्यो कोचिङ एउटा क्लास हुन्छ। त्यसपछि के हुन्छ? अर्को स्टेपमा आफ्नो एउटा सानो ग्राउन्डमा प्र्याक्टिस गर्ने आफै। ल अघि हामीले के सिक्यौँ, ल अभ्यास गरौँ, ल अभ्यास गरौँ त, ल यसरी पास गर्ने, कसरी कुद्ने। तर असली जाँच अझै त्यो होइन। असली जाँच कहाँ हुन्छ? जब साँच्चीकै गेम आउँछ, ठुलो स्टेडियममा सायद सबै त्यहाँ दर्शकहरू छन्, अब उसले कोठामा जे सुनेको छ, उसले सायद राम्रै जानेको छ, यस्तो गर्ने उस्तो गर्ने, कन्ट छ, सब आउँछ, अलि प्र्याक्टिस पनि गर्यो। तर अब मैदानमा खेल्दाखेरि त्यो सी कुरा उसले उतार्न सक्छ, अभ्यासमा ल्याउन सक्छ। त यही कुरा, त्यही कुरा, असल र खराब खुट्याउनको निम्ति अभ्यस्त भएका हुन्छन्, काममा परिकन। त दुईवटा कुरा हामीले देख्यौँ, ख्रिस्टीय परिपक्वताको प्रमाण सिकाउन सक्ने, असल र खराब खुट्याउन सक्ने। त्यति मात्र होइन, हामी एफिसी 4 अध्यायमा फेरि आउँ। एफिसीमा आउनुहोस् त, एफिसीको पुस्तक 4 अध्याय। यहाँ लेखिएको छ 14 पद, 12-13मा हामीले हेरिसक्यौँ कि ख्रिस्ट जस्तै बनिँदै जाने कुरा यहाँ आएको छ। अब एफिसी 4 को 14 हेरौँ। र अब उसो बालक नरहौँ, जो अथवा बालक पुरा रूपमा नबढेको मानिस, जो मानिसहरूका चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षा रूपी बतासद्वारा यता र उता पारिदछन् अनि वर र पर हुत्याइदछन्, यस्ता कुराहरूद्वारा धोका दिन्छन्। बालक अथवा पुरा नबढेको मानिसको चरित्र के हो? अस्थिर हुँदछ, सजिलै यताउता हुत्याइन सक्छ,
झुटा शिक्षाहरूद्वारा, मान्छेको भनाइद्वारा सजिलै ठेस खान्छ, अस्थिर छ, चञ्चल छ। त ख्रिस्टीय परिपक्वताको प्रमाण एउटा के हो त? हामी त्यो भन्न सक्छौँ स्थिरता। हामी सजिलै हल्लिँदैन, जस्तो एउटा बालक हल्लिन्छ। हामी पुरा बढेको मानिसको रूपमा अघि बढ्दैछौँ, सत्यता जानेका छौँ, हामी स्थिर खडा हुन्छौँ, सजिलै हल्लाइँदैनौँ। कठिनाइ, घटीकमी, सङ्कटले सजिलै हल्लाउँदैन। मानिसको कुरा ऊ त यस्तो रहेछ, त्यो विश्वासी यस्तो, फलान यस्तो यस्तो, सजिलै हल्लाइँदैनौँ, ठेस खाँदैनौँ। स्थिरता। झुटा शिक्षाहरू ओ यस्तो उस्तो, हल्लाइँदैनौँ। स्थिरता, धीरज। कि त्यो हामी त्यसरी अघि बढिरहेका छौँ। अनि पहिलो कोरिन्थीमा आउँ। अब हामी पहिलो कोरिन्थीमा तपाईँ आउनुहोस्। स्थिरता पनि एउटा प्रमाण हो, चरित्र हो। अनि हाम्रो जीवनमा त्यो छ कि छैन हामी जाँच्छौँ। याद गर्नुहोस्, बाइबल ऐना हो, हाम्रो आत्मिक अवस्था यसले प्रकट गर्दछ, होइन र? अनि पहिलो कोरिन्थी 3 अध्याय हेर्नुहोस् तपाईँले, यहाँ भनिएको छ पहिलो कोरिन्थी 3 को 1 पद। अनि हे भाइहरू भनेको मतलब विश्वासीहरूलाई लेखिएको, भनिएको आत्मिक मानिसहरूसँग बोले झै मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिक अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झैँ गरी बोले। मैले तिमीलाई दुध खुवाएँ, खदिलो खानेकुरा होइन, किनकि यस समयसम्म तिमीले यसलाई खान सकेनौ, न तैँले नै सक्दछ। र कोरिन्थीमा भएको विश्वासीहरूको अवस्था त्यही थियो। लगभग 50 एडीतिर पावल पहिलोपटक त्यहाँ गएको भन्ने अनुमान छ। र यो पत्र लेख्दा 55 एडी भएको छ, लगभग 5 वर्ष बितेको छ। 5 वर्षमा पनि जसरी अघि बढ्नुपर्ने परिपक्वता देखिएन। त हामी देख्छौँ परिपक्व व्यक्तिले के गर्छ त? खदिलो खानेकुरा खान्छ। जो परिपक्व छैन, पुरा बढेको छैन, दुध नै खानुपर्ने हुन्छ। तर त्यो पनि एउटा महत्त्वपूर्ण प्रमाण, चरित्र हामी देख्छौँ। एउटा ख्रिस्टीय परिपक्वता प्रमाण यो पनि हो कि हामी खदिलो खानेकुरा खाँदछौँ। दुधको कुरा, त्यो सुरुवाती कुरा मात्र, अझै गहिरिँदै ज्ञानमा परिपक्वतामा बढ्दै हामी अघि बढ्छौँ। अनि अर्को छ हेर्नुहोस् यही खण्डमा कि आत्मिक रूपमा परिपक्व, ख्रिस्टीय परिपक्वमा बढ्दै गरेको व्यक्तिलाई आत्मिक मानिससँग तुलना गरिन्छ। आत्मिक मानिस भनिएको छ। जब तपाईँ पहिलो कोरिन्थी 2 अध्याय 3 अध्यायमा हेर्नुहुन्छ, त्यहाँ 3टा प्रकारको मानिसहरू देख्नुहुन्छ। पहिलो त 2 अध्यायको 14 पदमा हेर्नुहोस् त, यहाँ भनिएको छ पहिलो कोरिन्थी 2 को 14 मा, तर शारीरिक मानिसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन। शारीरिकलाई इङ्ग्लिसमा नेचुरल भनिएको छ, अथवा प्राकृतिक मानिस, अथवा यस्तो खालको व्यक्ति उसले कहिल्यै मुक्ति पाएकै छैन। कति मानिसहरू त्यो क्याटेगोरी, त्यो ती मध्येमा पर्न सक्छन्। प्राकृतिक मानिस, प्रभुलाई कहिले चिनेकै छैन, साँचो मुक्ति पाएकै छैन। नम्बर 2 खालको व्यक्ति हेर्नुहोस् तपाईँले, यही 14 मा देख्नुहुन्छ, अथवा 15 पदमा, तर आत्मिक मानिसले सबै कुरा जाँच्दछ, तर पनि ऊ आफै चाहिँ कोही मानिसहरू जाँचिँदैन। त आत्मिक मानिस पनि त्यहाँ छ, जसले मुक्ति पाएको छ, जीवन परिवर्तन भएको छ, अनि आत्माको अगुवाईमा जिउँछ। अनि अर्को तेस्रो खालको व्यक्ति हामीले पढ्यौँ 1 पदमा, पहिलो कोरिन्थी 3 को 1। अनि हे भाइहरू, त्यो साह्रै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, विश्वासीहरूलाई भनेको हे भाइहरू, विश्वासीहरू हो, आत्मिक मानिसहरूसँग बोले चाहिँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरू झैँ। ल हेर्नुहोस्, विश्वासीहरू शारीरिक हुन सक्छन्। विश्वासीहरूलाई सम्बोधन गरेर हे भाइहरू भनेको छ, अनि तिमीहरू त शारीरिकहरूसँग जस्तै बोल्नु पर्यो, त्यस्तै व्यवहार गर्दैछ। मुक्ति त पाएको हो, तर शरीरको चाहिँ अगुवाईमा जिउँछौ। क्रिस्चियन तर शरीर अनुसार जिउने। सायद लुत एउटा उदाहरण हुन सक्छ। धर्मीजन तर शरीर अनुसार, आँखाद्वारा जिउने, शारीरिकहरूसँग भनिएको छ। त तपाईँ आज कुन समूहमा पर्नुहुन्छ? हामी कुन समूहमा पर्छौँ? प्राकृतिक मानिस हुनुहुन्छ भने, अझै मुक्ति पाउनु भएको छैन भने, तपाईँले मुक्ति पाउन आवश्यक छ। मुक्तिको दिन आज नै हो। यदि हामी आत्मिक मानिस छौँ, आत्मिक मानिस भने कस्तो तपाईँले यहाँ देख्नुहुन्छ, भनिएको छ अगाडि 11 पद, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र? त्यही प्रकारले परमप्रभुका कुराहरू पनि परमेश्वरको आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। 12 पद, अब हामीले संसारको आत्मालाई होइन, तर परमेश्वरबाटका आत्मालाई पाएका छौँ,
परमेश्वरबाट हामीले सित्तैमा दिएको कुराहरू जान्न सकौँ भनेर। यसरी आत्मिक व्यक्ति जसले पवित्र आत्माबाट सिक्छ, उसले सबै कुराहरू जाँच्छ। तर शारीरिक भनेको चाहिँ मुक्ति त पाएको छ, तर शरीर अनुसार जिउँछ, यसरी बढ्नुपर्ने बढेको छैन। गलाती 6 अध्यायमा आउनुहोस्। अब हामी गलातीको पुस्तक 6 अध्याय यसरी ख्रिस्टीय परिपक्वता हामी हेर्दैछौँ। गलाती 6 अध्याय र पावलले यसरी यहाँ भनेका छन्, तर यो पनि हामी याद गर्छौँ। गलाती 6:1, हे भाइहरू, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ, र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार। अब यो पद, यो खण्डले चाहिँ हामीलाई सन्तुलनको विषयमा बताउँछ। हो, हामीले परिपक्वतालाई जोड दिन्छौँ, आत्मिक रूपमा अघि बढ्नुपर्छ जोड दिन्छौँ, सत्यलाई जोड दिन्छौँ, तर प्रेम नम्रता पनि आवश्यक छ, सन्तुलन छ। तिमी आत्मिकहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाओ। यो विश्वासी क्रिस्चियन शारीरिक भयो, काम छैन, उसले मुक्ति पाएको छैन, हामी त्यो गर्दैनौँ। तर भनिएको छ आफूलाई पनि विचार गर भने एक पद भनेको मतलब हो, म पनि त्यस्तै हुन सक्छु, म पनि कमजोर छु, म सिद्ध छैन। नम्रताको आत्माले भाइ दाइ अङ्कल आन्टी भाइ बहिनी यसरी अघि बढ्नुपर्छ है। तपाईँ यस्तरी अघि बढ्नुहोस् हामी भन्दैनौँ। म पनि कमजोर हो, तपाईँ जस्तै म पनि कमजोर व्यक्ति हो, सुख दुःख भोगी मान्छे हो। तर तपाईँले यसमा अलिक चुक्नु भयो जस्तो छ बाइबल अनुसार। नम्रताको आत्मामा, न्याय आत्मामा, उसलाई खसाल्ने आत्मामा होइन, उचाल्ने। नम्रता उठाओ भने उचालो, उचालो। त त्यसरी हामी अघि बढ्नुपर्ने रहेछ। जसरी हामी परिपक्वता कुरा गर्छौँ त्यो पनि याद गरौँ, सन्तुलन त्यहाँ आवश्यक छ। हरेक परिपक्वतामा बढ्ने हो, तर कोही धेरै कोही थोरै हुन सक्ने रहेछ। त जो आत्मिकहरूले भनेको छ, जो अलिक अघि बढेको छ, त नम्रतामा उठाउँछौँ, एट पाक भन्दैनौँ, उठाउँछौँ। त्यो सन्तुलन पनि हामी याद गर्छौँ यो विषय कुरा गर्दा। त अन्ततः ख्रिस्टीय परिपक्वताको आशिषलाई विचार गर्नुहोस्। त आशिष के हो? म सरस्वती भन्छु मात्रै समयलाई बचाउँदै। पहिलो पनि 2:14 लेखिएको छ, पावलले भने तिमीले कति कुराहरू मैले भन्न चाहे तर भन्न सकिनँ। हिब्रू 5 अध्यायमा त्यही कुरा छ, 11 पदमा धेरै कुराहरू छन् तर मैले भन्न सकिनँ। त आत्मिक परिपक्वता, ख्रिस्टीय परिपक्वताको आशिष यो हो कि हामी परमेश्वर सम्पूर्ण सत्यता बुझ्न सक्छौँ, लिन सक्छौँ। कति सुन्दर कुरा। परमेश्वरले तपाईँ र मैले हामीले जानेको उहाँ जे चाहनुहुन्छ, हामीले के कुरा थाहा पाएको उहाँले चाहनुहुन्छ, त्यो सबै कुरा बाइबलमा प्रकट गर्नुभएको छ। के तपाईँले त्यो लिन भएको छ? तर हामी त्यो लिन सक्ने अवस्था नहुन सक्दो रहेछ। कोरिन्थका विश्वासीहरूलाई पावलले भने त्यही कुरा, हिब्रू लेखकले त्यही भने तिमीलाई म भन्न सक्दैन, तिमीले लिन सक्दैनौ अहिले। तर आत्मिक परिपक्वता एउटा आशिष हो कि हामी लिन सक्छौँ, परमेश्वरको अद्भुत सत्यताहरू जान्न सक्छौँ। साथै अर्को आशिष के छ? हिब्रू 5 अध्याय, हिब्रू 6 अध्यायमा हेर्नुहोस् त, कति सुन्दर खण्ड यहाँ छ। आशिषहरूलाई हेरेर हामी अन्त्य गर्दैछौँ। हिब्रू 6 अध्याय 7 र 8 पद, त्यही सिलसिला हो, त्यही सन्दर्भ हो। हामीले पढिसक्यौँ हिब्रू 5 अध्याय अनि 6 अध्याय पनि। अब 7 र 8 पढौँ। हिब्रू 6 अध्याय 7 र 8। किनकि जुन जमिनले आफूमाथि हेर्नुहोस् है बारम्बार बर्सिने पानी पिउँछ। के तपाईँ त्यसमध्येमा पर्नुहुन्छ कि बारम्बार बर्सिने पानी पिउँछ र आफूलाई खनजोत गर्नेहरूका निम्ति काम लाग्ने सागपात उमार्छ? काम नलाग्ने झारपात होइन, सागपात, काम लाग्ने असल फल उमार्छ भने त्यसले परमेश्वरबाट आशिष पाउँछ। तर 8 पद, जसले काँडा र लौडाहरू उमार्छ त्यो बेकममा हुन्छ र श्रापित हुन लागेको छ, जसको अन्त जलाइनु हो। त ख्रिस्टीय परिपक्वता आशिष हामी देख्छ फल फलाउनु, बारम्बार पानी पाएको जस्तै, बारम्बार वचन पाइएको छ, सुनेको छ, सिकेको छ, अनि हामी बढ्दै गइरहेका छौँ अनि काम लाग्दो फल फलाउँदै अघि बढ्छौँ। उसले प्रभुबाट आशिष पाउँछ भनिएको छ, फलवान हुन्छौँ। अनि अन्त त ठुलो आशिष यो कि हामी ख्रिस्ट जस्तै हुँदै हुँदै जान्छौँ। गलाती 4 हेर्नुहोस् तपाईँले, अब गलाती 4 को 19 र 20। गलाती 4 को 19 र 20। हे मेरा साना नानीहरू,
जबसम्म ख्रिस्ट तिमीहरूमा बनिनुहुन्न तबसम्म म फेरि तिमीहरूका लागि प्रस्तुति वेदनामा हुन्छु। कति सुन्दर कुरा। उनले भन्छन् तिमीहरूको लागि, तपाईँहरूको लागि, विश्वासीहरूको लागि तपाईँहरू ख्रिस्ट जस्तै बन्नुभएको होस् भन्ने उद्देश्य त्यही हो। अनि त्यसको लागि म एकदम परिश्रम कठिनाइ गर्छु। यति ठुलो वेदना कसरी तुलना गरौँ? प्रस्तुति वेदनाको उदाहरणले ल्याउँछन् र भन्छन् 20 पद, म अहिले नै तिमीहरूका साथमा हुने र आफ्नो स्वर बदलिकन इच्छा गर्दछु। अब हेर्नुहोस् है, किनकि तिमीहरूको विषय मलाई के छ? शङ्का छ। साँच्चै गलातीको पुस्तक कडा पुस्तक हो। एक शब्द पनि त्यहाँ सान्त्वनाको शब्द छैन। यहाँ त विश्वासीले उनी झकझकाउँदैछन्। उनले भन्छन् सिधै मलाई शङ्का छ, तपाईँहरूप्रति मलाई शङ्का छ। म अहिले नै आउन चाहन्छु, अहिले नै आउन पाए हुन्थ्यो। किनभने तपाईँहरूको माझ धेरै समस्या रहेछ। म अहिले आउन पाए हुन्थ्यो, मलाई शङ्का छ। के आज मेरो विषयमा शङ्का छ? तपाईँको विषयमा शङ्का छ? त हामी आफूलाई जाँचौँ भन्न खोजेको। हामी कसरी अघि बढ्दैछौँ? ख्रिस्टीय परिपक्वता हाम्रो उद्देश्य हो। त प्रकाश 19 अध्याय भनेको छ, थुमाको विवाह भोजको विषय भनेको छ, हालेलुया, अनि प्रशंसा चढाउ भनेको छ। अनि धेरै कुरा आउँदा त्यहाँ एउटा कुरा भनेको छ कि दुलैले आफूलाई तयार पारेकी छिन् भनेको छ। त हामीलाई चोखो कन्या सिद्ध रूपमा हामी उपस्थित गराउने प्रभुको उद्देश्य छ। त्यही हामी यसरी अघि बढ्दैछौँ। त आज यी सत्यलाई विचार गरौँ र यही नै हाम्रो आज सान्त्वनाको शिक्षा हो, सत्यता हो कि हामी सबैजना ख्रिस्ट जस्तै बनिन सक्छौँ। हाम्रो उद्देश्य ख्रिस्ट जस्तै बनिनु। युवाहरूले उद्देश्य राखेका होलान्, मान्छेहरू राख्छन्, म डक्टर भन्छु, म इन्जिनियर भन्छु, म चाहिँ यस्तो भन्छु उस्तो भन्छु। त्यस्तो निम्न उद्देश्य बोकेर हामी हिँड्दैनौँ। हामीलाई धेरै महान उद्देश्य प्रभुले राखिदिनु भएको छ। ख्रिस्ट जस्तै हुनु, आफ्नो पुत्रको रूपमा ढाल्नु। म यो जागिर खान्छु, म यस्तो पेसा लिन्छु, ठिक छ, आफ्नो ठाउँमा जागिर खान सक्छौँ, पेसा लिन सक्छौँ, तर डक्टर बन्नु जीवनको उद्देश्य हुन सक्दैन। कुनै व्यवसाय, राम्रो व्यापार गर्नु जीवनको उद्देश्य हुन सक्दैन। त्यो निम्न उद्देश्यहरू लिएर हामी जिउँदैनौँ। जसरी संसार जिउँदछ। तर ख्रिस्ट जस्तै बन्नु, ख्रिस्ट जस्तै बन्नु, परिपक्वतामा अघि बढ्दै जानु। हाम्रो आज उद्देश्य यही हो।